Silicon Education Network, Delhi Bazaar. Thank you so much, Namaskar. आर हुन्छ हैन एकदमै ओके आज चाहिँ कसरी कसरी टुको टु को चाहिँ छायाङ्कन भइरहेको छ यसको बारेमा केही भन्दिनुहुन्छ कि कसरी कसरी टु आज यसरी हामीले छायाङ्कन गरिरहँदा एकदम खुसी लागिरहेको छ किनभने वानलाई चाहिँ हामी एकदमै धेरै माया गरिदिनु भएको थियो कसरी कसरी वानलाई हामीले युट्युबमा बाबु र हाम्रो गरेर टोटल करोडभन्दा माथि भ्युज छ होइन सो त्यसमा पाएको हामीले प्रतिक्रियाहरू कमेन्टहरू होइन त्यही कुराहरूलाई लिएर चाहिँ हामीले टूलाई त्यसको कन्टिन्युटीमा कम्पोज गरेर बना काम गरिरहेका छौँ हजुर कसरी कसरी उहाँले एकदम धेरै अपर माएर सफलता पायो यसको श्रेय चाहिँ आज टू बनाउँदै हुनुहुन्छ के भन्न चाहनुहुन्छ मेलाजी एकदमै धेरै थ्याङ्क यू हाम्रो अडियन्सलाई होइन उहाँहरूले नै यस्तै धेरै माया दिएर नै यो टू बनाउनलाई हामीलाई जागर चल्यो होइन र यो गीतमा अडियोको कुरा गर्नुपर्दाखेरि पहिलाको र अहिलेको सबै दुइटै लिरिक्स कम्पोज एरेन्ज दादाकै छ मेल भोकल दादाकै भइहाल्यो होइन सो त्यसैलाई नै कन्टिन्युटी दिएका छौँ टिम पनि हाफ टिम त त्यही नै छ होइन सो सबै कम्बाइन गरेर यसपालि पनि आशा छ त्यतिकै माया गरिदिनुहुन्छ टिममा देखिरहेको छौँ हामी नायक नायिकाहरू चाहिँ थपिनु भएको छ होइन यो गीतले नै मागेको हो ओके यो गीत यसपालिको गीतमा अलिकति हामीले टिकटकलाई पनि जोडेका छौँ र टिकटकको यतिखेर अलिकति हुन्छ नि राम्रै चर्चामा रहनुभएको बहिनीहरू रिन्स बहिनीहरू हुनुहुन्छ यस हामीसँगै टिममा त्यसै गरी नयाँ सानो भाइ र अनि बहिनी पनि हुनुहुन्छ र हामी छौँ अब हामीसँगै आइसक्नु भएको छ प्रेममा यहाँनिर हजुरले चिनिसक्नुभयो होइन दिपा दमन्ता बहिनीहरू पनि हुनुहुन्छ र अरू हाम्रो बाबु नानीहरू अब साथमा यार र सुनिलको पनि इन्ट्री हुने रहेछ वान हुन्छ वानबाट सो यसरी काम गर्नु अब टङ्क दाइलाई पनि सोधिहाल्नु होइन अब दिपा र दमन्ता ट्विन्स गर्ललाई चाहिँ बोज्नु भएको छ अब पछिल्लो समय अरू अरू ट्विन्स गर्लहरू पनि चर्चित हुनुभएको छ निकै चर्चामा आउनुभएको छ उहाँलाई राख्नुको सट्टा उहाँलाई नै चुज गर्नुको चाहिँ केही कारण केही कस्तो हुन्छ भने हामी अब नेपाली कलाकारहरू हामीले वाच गरिरहेका हुन्छौँ कि जस्तो हामीले टिकटकहरू इन्स्टाहरू हुन्छ नि हामीलाई कसले चाहिँ कसरी सपोर्ट गरिरहनु भएको छ भन्दा हामी कलाकारहरू वाच गरिरहेको ठाउँमा चाहिँ योभन्दा अघिल्लो मेरो प्रोजेक्टमा चाहिँ सिम्पल डिम्पलको उहाँहरूले टिकटक गर्नुभएको थियो होइन त्यसमा राम्रो प्रतिक्रिया आएको थियो र उहाँहरूले पनि हामीलाई त्यसरी सपोर्ट गरिरहनु दमतालाई पनि सोधौँ होइन पहिलोपटक अब टङ्क दाई अनि मेलना दिदीसँग सहकार्य चाहिँ कस्तो भइरहेको छ आज एकदमै राम्रो रमाइलो एकदमै प्लस पोइन्ट चाहिँ अब टङ्क सरसँग हामी टङ्क सरको टिमसँग काम गर्नु पाउँदा हामी एकदमै खुसी छौँ साथै मेलिना म्यामसँग पनि उहाँको त भोइस अनि सरको भोइसले हामीलाई त्यत्तिकै सुन्नुभएको थियो उहाँको कसरी कसरी पहिलो गीत सुनेको थियौँ हामीले हजुरको भिडियोमा कस्तो खालको आशा बोक्नु भएको छ सबैजना होइन उहाँहरू त टिकटक स्टार्स नै हुनुहुन्छ पक्कै पनि टिकटकमा जसरी उहाँहरू एकदमै हिट हुनुहुन्छ होइन त्यसरी नै हाम्रो गीतमा पनि उहाँहरू हिट हुनुहुन्छ भन्ने मैले आशा गरेको छु अब कसरी कसरीमा धेरै शब्दहरूको उत्तर चढावहरू पनि छ होइन ती शब्दहरूलाई यता पनि ल्याउनु भएको छ कि कसरीमा माया चाहिँ कति गर्छु भन्ने कुरा हामीले कसरी देखाउँ भन्ने कुरा थियो होइन तर त्यही कुरालाई अब कसरी देखाउने भन्ने कुराहरू चाहिँ अझ फेरि त्यो क्यारेक्टरहरूको अझै पनि केही भइसकेको छ होइन मायामै छन् दुवैजना सो त्यसैलाई नै अगाडि तिमी फुल भए म सुबास बनुला तिम्रो चौतारी गाउँमा शीतल बनुला टिकटकमा देखेको तिमीले नाचेको ओके अब एकजना छुट्नु भएको छ के अरे पहिलेको मोडल एकजना होइन किन छुटाउनु भएको उहाँलाई उहाँ चाहिँ अस्ट्रेलिया हुनुहुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ हामी आज उहाँ हामीसँग हुनुहुन्न नत्र उहाँ पनि यहीँ हुनुहुन्थ्यो भने हामी कन्टिन्यू नै हुनुहुन्थ्यौँ अब हेर्नु भने गीतमा चाहिँ एआर पनि देख्नु भएको छ अब अशोक एआरको जोडी चाहिँ प्रायः छुटेको थिएन अरू अरू भिडियोमा यसमा चाहिँ किन छुटाउनु भएको एआर कसरी कसरीको ब्रान्ड पनि हो होइन एआरले गर्दा नै कसरी कसरी यति धेरै हिट भएको हामीले गरेको भिडियोलाई हामीले एआरको कभर बनाएर हालिसकेपछि होइन एआरले गाइसकेपछि चाहिँ अब ओरिजिनल खोजियो र आज हामी यहाँसम्म आइपुगेका छौँ र त्यही कारणले गर्दाखेरि पनि एआर र सुनिलजी वानबाट अलिकति टच हुनुहुन्छ पछि भिडियोमा थाहा हुन्छ
अब दर्शकहरूले एआर र अशोकको जोडलाई चाहिँ एकदम धेरै मन पराउनु भएको थियो, त्यो गीतमा चाहिँ छुटाउनु भएको छ अशोकलाई, फेरि दर्शकहरूले अन्याय पो गरेको हो कि भन्नु होला नि त? त्यस्तो भन्नु नहोला, त्यस्तो नभन्नु होला, किनभने काम सबै खालको गर्नुपर्छ, मैले एकुरो एकै एउटै लाइनमा सिधै काम गर्नु हुँदैन होइन। सो यसपछिको थर्ड प्रोजेक्ट हामी म अशोक एआर तिनीहरूले गाएको गीतको सुटिङ छ लगतै 30 त्यसको त्यसमा एक्सक्लुसिभ जानेछ। र योभन्दा अगाडि सिम्पल डिम्पलमा सकेसम्म होइन मैले अशोक एआरलाई प्रेजेन्टेसनमा राम्रो ल्याएको थिएँ र सबैले मन पनि पराइदिनु भएको छ। ओके, आज ओभरअल सुटिङ चाहिँ कस्तो भइरहेछ यता सो के रमाइलो भयो? केही कुरामा चाहिँ एकदम धेरै इन्जोय लिनुभएको छ डान्स गर्नमा, अनि मेन कुरा त अब उहाँहरूले एकदमै फ्रेन्डली हुनुहुन्छ क्या, अनि त्यत्तिकै नै रमाइलो भएछ। ओके, सबैलाई साउन्ड लागिरहेछ प्रायः जस्तो हामीले हेर्दाखेरि होइन, तपाईँहरूको हात चाहिँ एकदम खाली खाली देखिरहेको छ, कारण हाम्रो क्लासले गर्दा हो, क्लासले गर्दा कि नाम लेख्ने अब हुन्छ नि मेहन्दी लाउँदाखेरि लेखिन्छ होइन, त्यो नाम लेख्ने मान्छे नभएर चाहिँ हो होइन, एभिएसन क्लास लिइरहेछौँ अनि त्यहाँनिर मिल्दैन भन्नुभएको छ। ओके, टङ्गे दाई के भन्न चाहनुहुन्छ अन्त्यमा चाहन्छु? सबैलाई थ्याङ्क यू भन्न चाहन्छौँ हामी त होइन, मिलेन हामी सबैजना, किनभने उहाँलाई धेरै माया गरिदिनु भएको छ र टूमा पनि त्यसरी माया दिनुहुनेछ, टूमा एकदमै मिहिनेत गरिरहेका छौँ हामी, हाम्रो अर्को दुईजना कलाकारलाई पनि तपाईँको नाम के हो? आङ्सु गुरा गाई। कसको चाहिँ तपाईँ गर्लफ्रेन्ड यो गीतमा? कसको गर्लफ्रेन्ड भएर खेल्नु भएको छ गीतमा? आइसको। ओके, आयुष तपाईँको गर्लफ्रेन्ड अरे नि त उहाँ हो तपाईँहरूको जस जोडी जमिरहेछ होइन त, कस्तो लागिरहेछ आज सुटिङमा, कतिको इन्जोय गर्दै हुनुहुन्छ? नर्भसनेस कतिको छ? आयुष अंशु हुनुहुन्छ, उहाँहरूको बुवा आमाको चाहिँ एकदमै सपोर्ट छ, हामीले चोरीको चाम्रो छुर्पिया पनि हजुरहरूले देख्नु भएको छ, त्यसै गरी त्यसपछि मेरो रेवन चस्क पनि खेल्नु भएको छ होइन, उहाँहरूको इन्ट्रेस्ट र उहाँहरू आफ्नो कलाकारितामा पनि अगाडि हुन्छ नि, प्यारेन्ट्सले सपोर्ट गरिरहँदाखेरि डान्सहरू सिकिरहँदाखेरि हामीले यो प्रोजेक्टमा चाहिँ एन्ट्री गराएका छौँ। अब टङ्गो दाईको हेर्नु भने पछिल्लो समय पनि एउटा गीत चाहिँ रिलिज भएको छ होइन, त्यो गीतमा पनि अब बाल कलाकारहरू राख्नुभएको छ, टङ्गो सरी एआर र अशोकलाई राख्नु भएको छ र अन्य दुईजना चाहिँ टिकटकको भाइरल बहिनीहरू पनि हुनुहुन्थ्यो होइन, यस्तो बाल कलाकारहरू एकदम एकदम थपिँदै थपिँदै जानुभएको छ, यो के को के कस्तो भने आफूले सानोमा आफू कुनै पनि यस्तो माहौल हुन्छ नि नपाउँदाखेरि, सङ्गीतमा अगाडि बढ्नको लागि कसैको सपोर्ट नपाउँदाखेरि कोही मेरो अगाडि चाहिँ हुन्छ नि गर्छु भने जस्तो मैले फिल पाएको कोही पाएँ भने चाहिँ जोडिएर काम गर्न मलाई मनपर्छ, त्यही भएर होइन त्यो केही होइन, त्यो त्यो बारेमा भन्दै चाहिँ कसले आइडिया ह्याक गरेर चाहिँ लेखिदिनु भएको रहेछ, मैले सोधेको थिएँ मिल्नलाई, त्यो कुरा नगरौँ न ल, त्यो ह्याक गर्नेहरूको लागि केही म्यासेज होला नि त दिदीको, अब यो क्वेसन होइन, अब ह्याक गरेर त्यसरी चाहिँ स्टाटस लेखियो भनेर भन्नुभयो, त्यो ह्याक गर्नेहरूको लागि मलाई चाहिँ नगर्नु त होला नि त, ओके अब मिल्ला दिदीलाई नै क्वेसन जान्छ है त, मिल्ला दिदीलाई चाहिँ धेरै मिडियाहरूले फलोअप गर्ने रहनु भएको छ, तर तपाईँ चाहिँ अलिकति मिडियाबाट चाहिँ ओजेलमा पढ्नु भएको हो कि भन्ने जस्तो यता कता हल्लाहरू पनि छ? होइन होइन त्यस्तो त होइन, मैले टाइम मिलाएर गरिरहेको छु, हुन्छ नि इन्टरभ्यूहरू दिइरहेको छु, विशेष गरेर चाहिँ टाइमले गर्दा हो, अनि अहिले चाहिँ मलाई अलिकति डर लाग्ने चाहिँ मिडियाहरूले अलिकति थोरै हेडलाइन चाहिँ थोरै होइन अलिकति अर्कै पाराले लेखिदिइरहनु भएको हुन्छ होइन, त्यो कारणले चाहिँ अलिकति हल्का डर, मिडियाबाट डराउनु भएको हो? डराउनु भएको भन्दा नि विशेष गरी चाहिँ कामले गर्दा नै हो, टाइम नभएर नै हो, तर मैले टाइम मिलाएर दिनै रहेको छु इन्टरभ्युज त। ओके, अन्त्यमा जाँदा जाँदै केही छ तपाईँको स्विट म्यासेज? एकदमै धेरै थ्याङ्क यू सबैजनालाई, कसरी कसरी वानलाई, अभियसली यहाँ कसरी कसरीकै कुरा भइरहेको छ होइन, एकदमै अब कसरी भन्ने कुरा चाहिँ कसरी टूमा थाहा हुन्छ होइन, सो सबैजनाले रिलिज भइसके पछाडि हेर्न नभुल्नुहोला, सुन्न नभुल्नुहोला, अनि मन पऱ्यो भने अभियसली सेयर त गर्नैपर्छ तपाईँहरूले सम्पूर्णले। आजको हाम्रो कुराकानी चाहिँ कसरी कसरी वानबाट हुन्छ है त, हजुर गीतबाट ए हो है, जुन छै राम्री तिमीलाई बोलाउ म के भनी, शर्मै लाग्छ आँखा जुधाइ बोल्नु कसरी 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 कसरी। थ्याङ्क यू सो मच, थ्याङ्क यू, अल द बेस्ट, थ्याङ्क यू, थ्याङ्क यू। एकताल एकताल टङ्गजी सुनाजी यता एकताल।
टु हो नि त हाम्रो लागि बस थ्याङ्क यू सो मच ओ लाइन ओ लाइन उडो उडो ओ छिटो फास्ट एकछिन छोड्दै